हामीले सुरुमा थाहा भएको फर्मुला लेखिहालौँ एक्स प्लस आइवाई इक्वल्स टू आर कस थिटा प्लस आई साइन थिटा यो फर्मुला लेखौँ त्यसपछि क्वेसनले के दिएको छ एकर्डिङ टु क्वेसन जेड पावर फोर इक्वल्स टू हामी यसलाई थोरै एडिट गरौँ एडिट वान छ यसलाई लेखौँ वान प्लस जिरो इन्टु आई यस्तो लेख्न मिल्छ मिल्छ त्यसपछि हामी यसलाई कम्पेयर गरौँ कम्पेयरिङ वान प्लस जिरो इन्टु आई विथ एक्स प्लस आइवाई योसँग कम्पेयर गर्दाखेरि के आउँछ हाम्रो सिधै आउँछ एक्स इक्वल्स टु वान आउँछ वाई इक्वल्स टु जिरो आउँछ एक्स र वाईको भ्यालु आयो अब आरको भ्यालु कति हुन्छ अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर यो भनेको अन्डर रुट वान स्क्वायर प्लस जिरो आरको भ्यालु वान आयो आरको भ्यालु पनि आयो अब हामीलाई चाहिन्छ यहाँनिर थिटाको भ्यालु थिटाको भ्यालु थिटाको भ्यालु युनिभर्सल भ्यालु छ हामीसँग आर कस थिटा प्लस यसलाई आरले मल्टिप्लाई गर्यो भने आर साइन थिटा आर कस थिटा इक्वल टु एक्स आर साइन थिटा इक्वल्स टु वाई आरको भ्यालु छ वान वान इन्टु कस थिटा इक्वल्स टु एक्सको भ्यालु छ वान आर भनेको वान इन्टु साइन थिटा इक्वल्स टु वाईको भ्यालु छ जिरो जिरो कस थिटा वान आयो साइन थिटा जिरो आयो अब कस जिरो भनेको कति हो कस जिरो भनेको वान हो कस जिरो वान भनेपछि वानको ठाउँमा लेखौँ हामी कस जिरो डिग्री साइन जिरो पनि जिरो नै हो साइन जिरो डिग्री देयरफोर थिटा इक्वल्स टु जिरो डिग्री थिटाको भ्यालु पनि आयो अब हाम्रो मेन फर्मुला युज गरौँ हामी लेट लेट जेडको पावर फोर इक्वल्स टु यो जुन छ वान प्लस जिरो इन्टु आई यसलाई हामी एक्स प्लस आइवाई लेट गरिदिउँ अब त्यसपछि एक्स प्लस आइवाई भनेको यो आर कस थिटा प्लस आई साइन थिटा त्यसपछि यसको यो फो यतापट्टि पठाउँदाखेरि कति हुन्छ एक स्टेप हामीले यसलाई एरेन्ज गरेर लेखौँ अब त्यसपछि यसलाई यो त पोलर फर्ममा छ हामीले यसलाई जेनरल पोलर फर्ममा लानुपर्छ जेनरल पोलर किनभने यहाँनिर फोर्थ रुटसम्म क्यालकुलेट गर्नुपर्छ हामीले त्यही भएर लेखौँ जेड पावर फोर इक्वल्स टु आर कस थिटाको ठाउँमा थिटा प्लस 360 एन प्लस आई साइन थिटाको ठाउँमा थिटा प्लस 360 एन यस्तो लेखौँ जेनरल पोलर फर्म हो यो पोलर फर्म चाहिँ यो जेनरल पोलर फर्म यो यो चाहिन्छ हामीलाई अब यो फोलाई यतापट्टि पठाइदिउँ यहाँ फो छ जेड यो भनेको जेड पावर वान बाई फोर भन्ने यस्तै हो फो फोर्थ रुट भनेको वान बाई फोर त्यो भएर यो जेड यो पावर फोरलाई यतापट्टि पठाइदियो भने कति हुन्छ वान बाई फोर हुन्छ जेड इक्वल्स टु आरको पावरमा वान बाई फोर कस थिटा प्लस 360 एन प्लस आई साइन थिटा प्लस 360 एन यसको पावरमा वान बाई फोर बुझ्नुभयो यो यता आउँदाखेरि यस्तो हुन्छ जस्तो जेड स्क्वायर इक्वल टु फाइभ छ भने यो स्क्वायर यता आयो भने के हुन्छ स्क्वायर रुट फाइभ हुन्छ यसलाई के लेख्न मिल्छ फाइभको पावरमा वान बाई टू त्यस्तै जेड क्युब इक्वल टु टू छ अरे यो क्युब यतापट्टि आयो भने के हुन्छ क्युब रुट अफ टू हुन्छ यो भनेको टूको पावर वान बाई थ्री हुन्छ त्यस्तै जेडको पावर फोर यतापट्टि आयो भने फोर्थ रुट अफ आर हुन्छ त्यो भनेको आरको पावरमा वान बाई फोर त्यही लेखेको हामीले यहाँनिर अब यो वान बाई फोरले एङ्गललाई मल्टिप्लाई गर्नुपर्छ आरको पावर वान बाई फोर कस वान बाई फोरले मल्टिप्लाई गर्नुपर्छ वान बाई फोर मल्टिप्लाई थिटा प्लस 360 एनलाई मल्टिप्लाई प्लस आई साइन वान बाई फोर मल्टिप्लाई थ्री थिटा प्लस 360 एन अब आरको भ्यालु छ वान वानको पावर वान बाई फोर नलेख्दा पनि हुन्छ कस थिटाको भ्यालु छ थिटाको भ्यालु जिरो जिरो छ जिरो प्लस 360 एन अब वान बाई फोर छ यसले डिभाइड गरिदिँदा पनि केही हुँदैन प्लस आई साइन थिटाको भ्यालु जिरो रहेछ दुःख लाग्यो मलाई त बिचरा जिरो रहेछ एङ्गल यो नलेखिदिउँ वानको पावर जेसुकै होस् वानै हुन्छ वान इन नलेखौँ कस 360 डिभाइड बाई फोर नाइन फोर 36 90 एन प्लस आई साइन 90 एन जेट यो भयो हाम्रो इक्वेसन सल्भ गर्दाखेरि अब जेटको पावर फोर छ फोर भनेपछि चारवटा भ्यालु एक्जिस्ट गर्नुपर्छ जेटको चारवटा भ्यालु एडजस्ट गर्नको लागि यो एन के हुनु पऱ्यो एन एउटा जिरो एउटा वान एउटा टू एउटा थ्री हामीले टेस्ट गर्नु पऱ्यो अब नाउ फर एन इक्वल्स टु जिरो एन इक्वल टु जिरो हुँदा टेस्ट गर्यो भने हुन्छ जेड इक्वल्स टु कस जिरो इन्टु 90 जिरो प्लस
0 into 90, 0. Cos 0, 1. Sin 0, 0. Even 1 into 0, 0. 1 is the value. Now, n equal to 1 is the test. Z ko value ka tinsa. Cos 1 into 90, 90. Plus sin 1 into 90, 90. Cos 90, 1 is 0. Sin 90, 1 is 1. इसको भ्यालु आई आयो. अब n इक्वल टु 2 टेस्ट गरौँ. n इक्वल टु 2 यो हुँदाखेरि z को भ्यालु cos 90 इन्टु 2 180 प्लस 90 इन्टु 2 180 cos 180 माइनस 1 sin 180 0 होला 0 माइनस 1 आयो. त्यसपछि n इक्वल टु 3 यो 1, 2, 3 किन टेस्ट गरेको हामीले फर्स्ट फोर होल नम्बर टेस्ट गरेको एन इक्वल्स टु 4 छ त्यही भएर चारवटा भ्यालु चाहिन्छ. जेड इक्वल्स टु कस 90 इन्टु 3 270 प्लस आई साइन 90 एन 90 इन्टु 3 270 क्यालकुलेटर छ किन दिमाग लगाउनु 0 प्लस आई इन्टु साइन 270 माइनस वान के आयो माइनस आई एउटा आयो प्लस वान अर्को माइनस वान एउटा प्लस आई अर्को माइनस आई देयरफोर जेडको भ्यालु के हुने रहेछ प्लस माइनस वान एउटा हुने रहेछ प्लस वान माइनस वान अर्को प्लस माइनस आई यस्तो हुने रहेछ. एन्सर पनि यही छ. सजिलो छ बुझ्नुभयो होला. बाई बाई. थ्याङ्क यू.